सन् 1993 मा स्थापना भएको क्विक इन्टेलिजेन्ट इक्विपमेन्ट कम्पनी लिमिटेड इलेक्ट्रोनिक पेसासँग सम्बन्धित विशेषज्ञहरूमा निकै प्रख्यात रहँदै आएको छ। यो 3 दशकको अवधिमा क्विक कम्पनीले उत्पादन गरेको उत्कृष्ट उत्पादनहरू हामीले प्र्याक्टिस गर्दै आइरहेका छौँ। यिनै उत्कृष्ट उत्पादनलाई चाहिँ अझै परिमार्जन गरेर क्विक कम्पनीले सन् 2022 मा थप नयाँ 7 मोडल बजारमा रिलिज गरेको छ। रियल युजरहरूले चाहिँ कसरी राइट मोडल सिलेक्सन गर्ने भन्ने बुझ्न बारे यो मोडल कम्प्यारिजन डेमोन्स्ट्रेसन भिडियो देखाउँदैछ। प्रिन्टेड सर्किट बोर्ड PCB मा इलेक्ट्रोनिक कम्पोनेन्टहरू माउन्ट गर्ने भएकोले हामीले यसलाई सर्फेस माउन्ट डिभाइस SMD भन्छौँ। त्यो इलेक्ट्रोनिक कम्पोनेन्टहरूलाई निकाल्ने र हाल्ने प्रक्रियालाई चाहिँ हामी सोल्डरिङ अनि डिसोल्डरिङ भन्छौँ। यो माउन्ट गर्ने, सोल्डरिङ गर्ने अनि डिसोल्डरिङ गर्ने प्रक्रियाको लागि चाहिँ हामीले युज गर्ने भएकोले यो डिभाइसलाई हामी SMD रिवर्क स्टेसन भन्छौँ। क्विक ब्रान्डको सबै जस्तो SMD रिवर्क स्टेसनहरूमा चाहिँ म्याग्नेटिक अटो स्विचको फङ्सन प्रयोग गरिएको हुन्छ, जसको कारणले हामीले मेसिनलाई अन अफ गरिराख्नु पर्ने आवश्यक पर्दैन। क्विक ब्रान्डको सबै जस्तो SMD रिवर्क स्टेसनहरूमा प्रयोग गरिएको होस्टदेखि ह्यान्डलसम्म पाइपमा हाई क्वालिटीको सिलिकन रबर प्रयोग गरिएको हुन्छ र होस्टको इनमा स्प्रिङ पनि प्रयोग गरिएको हुन्छ। यी सबै मेसिनहरूमा हामीले काम गर्ने बेलामा हट ह्यान्डललाई अटोमेटिक म्याग्नेटिक स्विच भएको स्ट्यान्डमा राख्दा अटोमेटिक कुलिङ हुने मेकानिजम पनि भएको हुने कारणले यसमा प्रयोग गरिने हिटिङ एलिमेन्टको लाइफ स्प्यान पनि लामो नै रहन्छ। विभिन्न प्रविधि र आविष्कारहरूको तीव्र विकास सँगसँगै सोल्डरिङ र डिसोल्डरिङ गर्ने कामको प्रविधिको पनि निकै विकास भइसकेको छ। हिटिङको रेट र एयर ब्लोको रेट चाहिँ हामीले फरक काम गर्ने बेलामा फरक तरिकाले प्रयोग गर्नुपर्ने भएको कारणले क्विकको नयाँ 7 वटा मोडलहरूमा चाहिँ डिफ्रेन्ट टाइपको स्पेसिफिकेसनहरू प्रयोग गरेर बनाइएको छ। यी सबै मेसिनहरूमा डिजिटल डिस्प्लेको प्रयोग गरिएको हुनाले एयरको लेभल कति राखिएको छ, हिटिङको लेभल कति राखिएको छ भनेर हामीले सजिलै देख्न सक्छौँ। साथै मेसिनमा यदि हिटिङ सम्बन्धी समस्या आएमा HE लेखेर इन्डिकेट हुन्छ, फ्यान सम्बन्धी यदि समस्या आयो भने FE र सेन्सर सम्बन्धी कुनै समस्या आएमा SE लेखेर इन्डिकेट हुन्छ। ब्रसलेस भर्टेक्स प्रविधिको फ्यान प्रयोग गरिएको यी मोडलहरूमा एकदमै कम नोइज आउँछ। क्विक SMD रिवर्क स्टेसनको लास्ट सिरिजमा एकदमै मन पराइएको मोडल क्विक 857 DW+ हो। यो मोडलले 580 वाटको पावर कन्ज्युम गर्दा चाहिँ म्याक्सिमम 50 लिटर पर मिनटको एयर फ्लो गर्छ भने 100 देखि 400 डिग्रीसम्मको हिट सेट गर्न मिल्छ। यो मोडललाई अझै परिमार्जन गरेर डिजाइन गरिएको क्विकको नयाँ मोडल क्विक 858D+ मा भने 750 वाटको पावर कन्ज्युम हुँदा म्याक्सिमम 30 लिटर पर मिनटको एयर फ्लो गर्न सकिन्छ भने 100 देखि 500 डिग्रीसम्मको टेम्परेचर सेट गर्न सकिन्छ। क्विक 858D+ चाहिँ लो बजेटमा बीजे चिप लेभलको काम गर्नको लागि डिजाइन गरिएको मोडल हो। लेस बजेटमा बीजे चिप लेभलको काम गर्नको लागि डिजाइन गरिएको SMD रिवर्क स्टेसनहरूमा चाहिँ ब्लोअर ह्यान्डलको प्रयोग गरिएको हुन्छ। ब्लोअर ह्यान्डलहरूमा चाहिँ होस्टबाट नभए ह्यान्डलबाट नै एयर इनिसिएट हुन्छ। यसमा प्रयोग गरिने ह्यान्डलबाट स्पाइरल मोसनमा एयर फ्लो गराउनको लागि स्पाइरल डिजाइनमा ग्रेभ गरिएको नोजलको प्रयोग गरिएको हुन्छ। ठिक यही विशेषताहरू भएको क्विकको अर्को नयाँ मोडल क्विक 2008D+ मा भने हिटिङ टेम्परेचर र एयर फ्लोको रेट चाहिँ 3 वटा अलग च्यानलमा पहिला नै सेट गरेर राख्न मिल्ने सुविधा पनि थपिएको छ। साथै हामीले सेट गरेर राखेको च्यानललाई पासवर्ड प्रोटेक्सन पनि गर्न मिल्ने सुविधा राखिएको छ। 3 वटा अलग च्यानलहरू सेट गरेर राख्ने र पासवर्ड प्रोटेक्सन पनि गरेर राख्न मिल्ने क्विकको अर्को नयाँ मोडल क्विक 859D+ मा भने
ओजी ह्यान्डलको प्रयोग गरिएको छ। 580 वाटको पावर कन्ज्युम गर्दा म्याक्सिमम 40 लिटरको एयर फ्लो गर्न सक्ने यो मोडलमा 100 देखि 500 डिग्रीसम्मको हिटिङ टेम्परेचर सेट गरेर राख्न सकिन्छ। ओजी ह्यान्डलको प्रयोग गरिएको यो मोडलमा कुनै पनि पार्टमा स्पाइरल मोसनको मेकानिजम प्रयोग गरिएको चाहिँ हुँदैन। हाई टेम्परेचर प्रयोग गर्नुपर्ने र फास्ट एन्ड क्विक आउटपुट आउनुपर्ने खालको कामहरूमा चाहिँ हामी यो मोडलको एसएमडीलाई प्रयोग गर्छौँ। विजेट चिप लेभलको काम गर्नको लागि हामीले टार्गेट कम्पोनेन्टमा लो फ्लेमको हिट चाहिँ लामो समयसम्म कन्टिन्युस स्मुथली प्रयोग गर्नुपर्ने हुन्छ। त्यसैले नोजलमा स्पाइरल विन्ड मेकानिजम भएको ब्लोअर ह्यान्डल प्रयोग गरिएको क्विक 858D+ र क्विक 2008D+ चाहिँ लो बजेटमा चिप लेभलको काम गर्नको लागि उपयुक्त मानिन्छ। क्विक 858D+ मोडलमा 70 वाटको पावर कन्ज्युम गर्ने क्विक 936A मोडलको सोल्डरिङ स्टेसनलाई कम्बाइन गरेर डिजाइन गरिएको क्विक 8586D+ मोडललाई पनि लो बजेटमा बिजेट चिप लेभलको काम गर्नको लागि प्रयोग गर्न सकिन्छ। हामीले दुधलाई उमाल्नको लागि हाई फ्लेमको हिट चाहिँ थोरै समयसम्म मात्रै प्रयोग गर्दाखेरि पनि हुन्छ भने दुधलाई पकाउनको लागि चाहिँ लो फ्लेमको हिट लामो समयसम्म प्रयोग गर्नुपर्ने हुन्छ। ठिक त्यसै गरी बिजेट चिप लेभलको काम गर्नको लागि चाहिँ लो फ्लेमको हिट हामीले कन्टिन्युस स्मुथली लामो समयसम्म प्रयोग गर्नुपर्ने हुन्छ भने कुनै कामहरू चाहिँ हाई हिटको प्रयोग गरेर क्विकली आउटपुट दिनुपर्ने कामहरू हुन्छ। क्विक 859D+ मोडलमा ओजी ह्यान्डल प्रयोग गरिएको हुन्छ तर यसमा स्पाइरल विन्ड फ्लो गर्ने मेकानिजम राखिएको हुँदैन। त्यसैले यसलाई हामीले हाई हिट प्रयोग गरी क्विक आउटपुट आउने खालको काममा प्रयोग गर्छौँ। ठिक यही विशेषताहरू भएको तर च्यानल सेट गर्ने विशेषता चाहिँ हटाएर क्विक TS1100 मोडलको 70 वाट पावर कन्ज्युम गर्ने सोल्डरिङ स्टेसनलाई कम्बाइन गरी बनाएको क्विक 8786D+ मोडल हो। स्पाइरल मोसनमा विन्ड फ्लो हुने मेकानिजम ह्यान्डलको नोजलमा नभए ह्यान्डलमा नै प्रयोग गरेर डिजाइन गरिएको मोडल क्विक K8 मोडलमा चाहिँ ओजी ह्यान्डलको प्रयोग गरिएको हुन्छ। यो मोडलमा चाहिँ 1000 वाटको पावर कन्ज्युम गर्दा म्याक्सिमम 50 लिटर पर मिनटको एयर भोल्युम आउटपुट निकाल्न सकिन्छ भने 100 डिग्रीदेखि 500 डिग्रीसम्मको टेम्परेचर सेट गर्न सकिन्छ। क्विक K8 लाई चाहिँ क्विक 861DW को सक्सेसर मानिन्छ। ठिक यही विशेषताहरू भएको तर च्यानल सेट गर्ने विशेषता चाहिँ हटाएर क्विक TS1100 मोडलको 70 वाट पावर कन्ज्युम गर्ने सोल्डरिङ स्टेसनलाई कम्बाइन गरी बनाएको क्विक 8686D+ मोडल हो। क्विक SMD रिवर्क स्टेसनहरू र क्विकका सोल्डरिङ स्टेसनहरूको बारेमा थप जानकारीहरूको लागि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्नको लागि हामीलाई इमेल गर्न सक्नुहुनेछ, हामीलाई WhatsAppमा सम्पर्क गर्न सक्नुहुनेछ र हामीलाई डाइरेक्ट कल पनि गर्न सक्नुहुनेछ।